दर्शक गण पुनः स्वागत छ कार्यक्रम मर्निङ मिक्स अन्तर्गत टिटकमा अब उपस्थित भइसकेको छु म प्रेम बुढा छेत्री टिटकमा हामी हरेक दिन नयाँ विषयवस्तुसँग सम्बन्धित रहेर त्यो व्यक्तिसँग कुराकानी गर्छौँ जो विषयसँग एकदमै प्रत्यक्ष त्योसँग जोडिनु भएको छ आज पनि थुप्रै विषयवस्तुहरूसँग कुराकानी गर्ने सिलसिला सँगसँगै आजको श्रृङ्खलामा चाहिँ हामी विशेष गरी आज एड्स विरुद्धको दिवस परेको छ एड्स विरुद्धको दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ यो दिवसका सन्दर्भसँग जोडिएर आज हामी कुराकानी गर्दैछौँ नेपालमा पछिल्लो समय एड्सका सङ्क्रमितहरू बिस्तारै एचआइभी र एड्ससँग सङ्क्रमित व्यक्तिहरू चाहिँ बिस्तारै कमी हुँदै गएको सङ्ख्या घट्दै गएको भनेर तथ्याङ्कहरूले पनि देखाइरहेको छ यद्यपि थुप्रै कामहरू हुन बाँकी छ अझै पनि पीडितहरू सङ्क्रमितहरू समुदायमा सहज रूपमा जीवनयापन गर्न सकिरहेको अवस्था छैन भनेको एचआइबी सङ्क्रमितलाई गरिने हेलाको दृष्टिले हेर्ने कुराहरूले गर्दाखेरि पनि अझ यसमा धेरै कुराहरू जोडिएका छन् यी लगायत एचआइभी पीडितहरू एचआइबी सङ्क्रमित व्यक्तिहरूको अवस्था कस्तो छ कस्ता कस्ता समस्याहरू भोग्नुपर्छ कस्ता कस्ता कुराहरू अहिले चाहिँ भइरहेका छन् के के कुरामा ध्यान दिन सकियो भने यसबाट जोगिन सकिन्छ यी लगायत अन्य प्रसङ्गहरूका विषयमा कुराकानी गर्दैछौँ आजको यो टिटकको बसाइमा मसँग यस विषयसँग सम्बन्धित रहेर कुराकानी गर्नका लागि एचआइभी परीक्षण तथा परामर्शकर्ता हुनुहुन्छ भेरी अस्पतालमा उहाँ कार्यरत हुनुहुन्छ होमनाथ सुवेदी हुनुहुन्छ सबभन्दा पहिले म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु यहाँलाई स्वागत छ सर हजुर नमस्कार आराम हुनुहुन्छ हजुर छ आज सन्दर्भ त हामीले जोडि नै हाल्यौँ होइन एड्स विरुद्धको दिवस मनाइरहेका छौँ नेपालमा यो चौतिसौँ एड्स दिवस एड्स विरुद्धको दिवस छ आज चाहिँ असमानता हटाउँ एड्स अन्त्य गरौँ भन्ने नाराका साथ हामीले विभिन्न कार्यक्रम गरिरहेका छौँ यहाँहरू कार्यक्रम गर्दै हुनुहुन्छ कार्यक्रमकै सिलसिलामा पनि आम दर्शकहरूलाई यो अलिकति सचेतनामूलक गर्नुपर्छ भनेर हामीले अलिकति समय छुट्या छुट्याएर यहाँसम्म आइदिनु छ यो आजको दिनको सन्दर्भ दिवसको सन्दर्भ हेर्दै गर्दाखेरि आजको दिनको महत्त्व चाहिँ कसरी बुझ्ने यो विश्वव्यापी रूपमा अहिले आज मनाइँदैछ है यसलाई हामीले ठुलै रूपमा मनाउनु पर्ने हुन्छ किनभने यसले धेरै मान्छेहरूको ज्यान जोखिममा पुराउनु पार्ने हुनाले त्यसबाट जोगाउनको लागि हामी व्यापक रूपमा यसलाई परिचालन अथवा मनाउनु पर्ने हुन्छ लानुपर्ने हुन्छ जस्तो अब हामीले नेपालगञ्जमा तपाईँहरूले आज चाहिँ कस्ता कस्ता खालको का कार्यक्रमहरू गर्दै हुनुहुन्छ आज हामीले एड्सको बारेमा जन जाग जनजागरण गराउँदै तपाईँको त्यहाँका विद्यार्थीहरू लगायत थो अरू अफिसहरूबाट पनि बोलाएर ऱ्यालीको रूपमा हामीले त्यहाँ नाराका सहित प्लेटहरू बनाएर नारा लगाउँदै अस्पताल के अरे बजारभरि भ्यालीभरि जहाँ नाराका सहित एड्स भगाउँ कन्डम लगाउँ सुरक्षित बचाउँ भन्ने कुराहरू जस्ता नारा लगाउँदै हामी चाहिँ बस पार्कमा गएर यसलाई अन्त्य गर्ने व्यवस्था गरेका छौँ भनेको सचेतनामूलक कार्यक्रमहरूमा तपाईँहरू पनि लागिरह हजुर हामी पनि लागिरहेका छौँ यो एचआइभी र एड्सको फरक यसको विषयवस्तुको विषयमा थोरै पछाडि पनि म जानकारी लिन्छु आजको दिन जुन हामीले एउटा सचेतना होस् भन्नका लागि र सचेतीकरणका लागि नेपालभरि यो विश्व समुदाय सँगसँगै नेपालभरि पनि कार्यक्रम हुन्छन् यो एचआइभी पीडितहरूलाई या एड्स पीडितहरूलाई चाहिँ अहिले पनि गर्ने व्यवहार परिवर्तन भएको छैन भनेको आम समाजले हेर्ने दृष्टिकोण भनेको अलिकति हेलाको पात्रको रूपमा चाहिँ व्यवहार गरिरहेको अवस्था छ यो किन सुधार हुन सकिरहेको छैन अब यसलाई हेर्ने दृष्टिकोण अलिकति फरक किसिमको छ हुन त रोग सबै एकै एक किसिमका -एक हुन्छन् जस्तो कसैलाई सुगर भएको छ कसैलाई हजुरको प्रेसर छ भने कसैलाई एचआइभी छ है तर मान्छेको सोच के हुन्छ भने एचआइभी भयो भन्ने कुरा हुन त हो यो नराम्रै काम गरेर भयो okay. अथवा यो कोही मान्छे एक आपसमा लगाउने आइमा लगाउने मान्छेहरू नराम्रो यो सम्पर्कै गरेर भएको भने जुन जुन हेराइ सोचाइ दृष्टिकोण छ नि त्यसले गर्दा पनि मान्छेहरूले अलिकति यसलाई अर्कै दृष्टिकोणले हेरेका हुन् तर त्यस्तो हुँदैन तपाईँको यो पनि एउटा डिजिज हो उपचार गरेपछि यो पनि केहीसँग हामी रोक्न सक्ने हुन्छ तर हेर्ने दृष्टिकोणमा मान्छेहरूको एवारनेस अथवा उहाँहरूको बुझाइ फरक पर्नाले नै यस्तो हुन गएको छ को यो आम नागरिकहरूको बुझाइ चाहिँ यो गैर काम या गैर गैर कानुनी रूपमा या भनौँ न गलत बाटोको अनैतिक तरिकाले बाटोमा गएर त्यो हिसाबले चाहिँ उनीहरू सङ्क्रमित भए त्यस कारणले गर्दाखेरि हेला गरिएको हुनसक्दछ त्यो आम बुझाइ चाहिँ त्यसरी नै छ यथार्थ त्यो होइन विभिन्न कारणले हो एउटा पोइन्ट त्यो पनि हो त्यो पनि हो भने अरू पनि धेरै कारणहरू छन् सर्ने कुराहरूमा तपाईँको अब काम गर्ने सिलसिलामा कहीँ तपाईँ एकै ठाउँमा धेरै साथीहरू बसेर दारीहरू काट्दाखेरि पनि ब्लेडहरूबाट पनि रगत आयो भने त्यसरी नै सर्छ त्यसलाई पनि हामीले सोच्नुपर्छ मल्टिपल धेरैचोटि रगत लिँदा दिँदा पनि सर्छ हामीले हुन त रगत दिँदाखेरि रे रेड क्रसहरू छ त्यहाँ पनि हामीले एचआइबी जाँच गरिन्छ सबै हन्ड्रेडमा हन्ड्रेड पर्सेन्ट रिपोर्ट सबै ठिक हुन्छ भने कहिलेकाहीँ त्यहाँ पनि मिस हुनुसक्छ त्यसले पनि त अर्को मान्छेलाई तपाईँको रगत जान सक्छ होइन म उदाहरण दिन्छु तपाईँलाई अब यो अलिकति उहाँले फ्ल्यास नै गरिसकेको हो इन्डियाको हाम्रो त्यो एउटा नेता के अरे ऊ हिरो हुनुहुन्थ्यो होइन उहाँको एकजनाको के थियो भने तपाईँको हेपाटाइटिस बी छ उहाँ एकचोटि बिचमा एक्सिडेन्ट हुँदाखेरि उहाँलाई सत्तरी पोका रगत चढाइयो हुन त त्यो बेलामा जाँच गरिरहेको थियो होला नि तर पनि उहाँलाई हेपाटाइटिस बी भइदियो हेर्नुहोस् तर जाँच गर्दा गर्दै पनि भइदियो बादवे मिस्टेकली कुनै कुरा कहिलेकाहीँ भइदिन्छ त्यसरी पनि त सर्न सक्छ एचआइपी हजुरको सुईहरू अब कतिपय ठाउँमा सुईको कमीले गर्दा सिलिन्डरहरू नपाएको कारणले अथवा कोही ला लागु कुलतमा लागेका कारणले पनि एउटै श्रिन्डले धेरै मान्छेलाई प्रयोग गर्दाखेरि पनि त लाग्न सक्छ मानव त्यो कसरी भने दसजना हामी साथीहरू बसेका छौँ त्यसमध्येमा कुनै साथीलाई एचआइबी छ भने उसले सुई प्रयोग गरेको सुई अरूलाई लगाउँदाखेरि अरू व्यक्ति पनि त्यहाँ सङ्क्रमित सक्छन् त्यसमा तपाईँ पनि सङ्क्रमण हुन्छ म पनि हुनसक्छु त्यसले गर्दाखेरि सबै कुराहरू सबै त्यही यौन सम्पर्कबाटै भएको हो नराम्रो काम गरेरै भएको हो भन्न चाहिँ सकिँदैन यो एचआइभी र एड्समा चाहिँ फरक के एचआइबी भनेर कसरी बुझ्ने आम, आम मानिसको धारणाको बुझाइ चाहिँ कस्तो भन्दाखेरि अब हो, हो, हो. यू यू अब त्यो एचआइभी भयो भने पनि ए यो त एड्स भयो यसलाई चाहिँ एड्स भयो अब यसको जीवन सकियो भन्ने खालको धारणा छ हो यो फरक चाहिँ के छ अब कतिपय भन्ने मान्छेले चाहिँ यसलाई एचआइबी एड्स लगाएको छ भन्छ दुईटा शब्द एकैचोटि बोलिएको हुन्छ कि तर त्यसो यसमा भिन्नता छ सर एचआइबी भनेको सुरुको स्टेज हो जुन हाम्रो शरीरमा पसेको मात्रै हुन्छ त हजुरको भाइरस भाइस ह्युमन इम्युनिट भाइरस भन्छ है मान्छेको शरीरमा प्रवेश गर्ने एउटा विषाणु हो त्यो त्यो मैले अघि माध्यमहरू भनिहालेँ त्यो कुनै माध्यमबाट त्यसमा सरेको हुन्छ त्यो न्यून तरिकाले बसेको हुन्छ जबसम्म तपाईँ हाम्रो शरीरमा शक्ति एनर्जी हुन्छ तागत हुन्छ त्यसले त्यसलाई दबाएरै राख्छ जब हामी अलिक कमजोर हुँदै गयौँ अनि हामीलाई जब एचआइबीको भाइरसहरू बढ्दै गए त्यसले हामीलाई अठाउँदै जान्छ एउटा नर्मली हामीले तपाईँलाई उदाहरण दिँदाखेरि एउटा रुखखोकी लाग्ने कुराहरू मैले उदाहरण लिएँ यहाँनिर जाडोको मौसम पनि छ अहिले रुगाखोकीमा पनि हजुरको हामीसँग एनर्जी छ भने रुगाखोकीले तुरन्त मलाई रोग लागेको छ नि तब त्यहाँदेखि सर्दैन तर अलि अनि इम्युनिटी कमजोर भयो बेलामा फ्याट्टा उसलाई रुगाखोकी सर्न सक्छ होइन इम्युनिटीको कुरा आउँछन् त्यहाँनिर त्यस्तै जस्तो यो पनि इम्युनिटीको कुरा आउँछ हेर्नुहोस् जबसम्म मान्छेमा इम्युनिटी अथवा एनर्जी बढी छ तबसम्म त्यसले सो गर्दैन देखिँदैन मलाई आजभन्दा दस वर्ष अगाडि नै यो एचआइबी सरिसके हुनसक्छ तर मेरो आफ्नो इम्युनिटीले गर्दाखेरि म कुनै पनि लक्षण नदेखिन सक्छ र लक्षण भए भा, एड्स भनेको तपाईँको के हुन्छ भने एचआइबी भइसकेर विभिन्न किसिमका लक्षण देखिसकेको अवस्थालाई हामी एड्स भन्छौँ <laughs> जस्तै कुनै बिरामी ज्वरो आयो है <laughs> उसलाई ज्वरो आएपछि उपचार गर्न गयो उसलाई लामो समय दबाई खाँदा पनि ठिक हुँदैन कुनै बिरामी तपाईँको पखरा लायो उसले हामी त नर्मल्ली चार पाँच दिनको औषधि लेखिदिन्छौँ अब नर्मल तरिकाले हेरिन्छ तर एचआइबी भइसकेर विषाणुहरू जुन शरीरमा प्रवेश गरिसकेको छ भने तपाईँको त्यो ठिक हुन टाइम लाग्छ अनि उसलाई ठिकै हुँदैन लामो समयसम्म महिनौ दिनसम्म पनि उसलाई पखरा लाग्नु हुनसक्छ लाम महिनौ दिनसम्म ज्वरो आउनु हुनसक्छ मान्छेको वेट घट्दै सक्छ अनि मान्छे जब अन्तिम अवस्थामा पुग्छ त्यो बेला मात्रै त्यसलाई मात्रै एड्स भनिन्छ तर भन्नुपर्दा ए ल एड्स जुन सर्टकटमा भनिन्छ एड्स र एचआइबीमा फरक छ एचआइबी भनेको नर्मल्ली तपाईँ हामीमा हो मलाई पनि हुनुसक्छ अरू कोहीलाई पनि हुनसक्छ एड्स भइसकेपछि चाहिँ त्यो बेडमा पुग्छ अस्पताल डाक्टरसँग पुग्नुपर्ने अवस्था हो यसरी फरक छ तपाईँले यो भनिरहँदाखेरि जस्तो अब एचआइभी भन्दै गर्दाखेरि जुन सङ्क्रमण या भाइरस शरीरमा प्रवेश गरिसकेपछि त्यसको ड्युरेसन लामो पनि हुनसक्ने भयो भनेको जस्तो तत्काल जस्तो मानौँ अनैतिक क्रियाकलापबाट या भनौँ न शारीरिक सम्पर्कबाट असुरक्षित शारीरिक सम्पर्कबाट कसै व्यक्तिमा चाहिँ त्यो एचआइभीको सङ्क्रमण या भाइरस प्रवेश गर्यो भने उसको शरीरमा देखिने लक्षण देखिनलाई चाहिँ जुन तपाईँले भने जस्तै इम्युनिटी पावर रहँदासम्म भनेको यो ड्युरेसन चाहिँ लामो समय पनि जान सक्नुहुन्छ हजुर सर जान्छ यस्तो यस्तो हुन्छ जस्तो मेरो शरीरमा एचआइभी प्रवेश गरिसकेपछि अब कारण विभिन्न अघि मैले भनिसकेँ होइन त प्रवेश गरिसकेपछि हाम्रो त्यो प्रवेश गरेको छ महिनाभित्रमा जस्तो अहिले मलाई प्रवेश गऱ्यो भने तुरन्तै चेक गरेर पनि भेटिन्न फेरि त्यो प्रवेश छ महिनाभित्रमा हामीले जाँच गर्दा छ महिनापछि त्यो देखिन्छ छ चा। महिनापछि देखिन्छ अनि देखिसकेपछि त कतिपय मान्छे त म तन्दुरुस्त छु मलाई त कुनै लक्षण नै नभएपछि त हामी चेक पनि गर्न जाँदैनौँ थाहा पनि हुँदैन मैले चाहिँ ल अनैतिक काम गरेँ म कुनै एचआइबी सङ्क्रमित महिलासँग मैले असुरक्षित यौन सम्पर्क गरेँ आजभन्दा दस वर्ष अगाडि होइन त तर त्यसमा मैले कुनै चेक जाँचै गरिनँ अब मैले के भयो भने मेरो शरीरमा उतिखेरै प्रवेश गरिसक्यो तर मान्छेलाई त थाहा था था हुँदैन जहाँ कतिपय मान्छे त्यसै थाहै हुँदैन थाहै किन बसाउँछ अथवा उसले गल्ती गरिरहेको छ भने थाहा पाएर पनि उसले जचाएको हुँदैन अनि त्यो यस्तो अवस्था आउँछ जबकि यो अन्तिम अवस्था जुन एड्सको अवस्थामा भनेको हो तपाईँले यो भनिराख्दाखेरि जस्तो यो ड्युरेसन लामो रहने भयो वर्ष पनि थाहा हुन्छ त्यो त्यो बिचमा उसले जस्तो ऊ व्यक्तिसँग जो त्यो सङ्क्रमण भएको व्यक्ति या भनौँ न भाइरस सरेको व्यक्तिले अन्य व्यक्तिहरूलाई पनि सार्न सक्ने जोखिम त रह्यो सक्छ सचेत भएर टाइममै गरेर सर म मसँग अनि काम गरेको छु एचआइबी गरेर जाँच गरिदिनुहोस् भनेर गइदियो र हामीले जाँच तुरन्त पत्ता लगाइयो भने त समस्या आएन होइन उसले लुकाएरै राख्यो उसले जाँचै गरेन आफू पनि जाँच गर्न चाहिँ ड एउटा डर त्रास र यो अहिले समाजको जुन कारणले पनि मान्छे कतिपय लुकाएर बसेको हुन्छ त्यस्तो भए चाहिँ त्यसले भयाभ गरिदिन सक्छ त्यसले गर्दाखेरि त्यस्तो व्यक्तिहरू अहिलेको अवस्थामा त्यस्तो व्यक्ति टाइममा आएर जाँच गऱ्यो भने अन्त कतिपय आउँछन् पनि हामीसँग सर हिजो अस्ति अथवा दुई तिन महिना अगाडि एउटा कुनैसँग मेरो अनि सम्बन्ध भएको थियो मलाई शङ्का लाग्छ हेरिदिनुहोस् चेक गर्नु भन्ने पनि हुन्छ त्यस्तो र गरेर आइदियो इमान्दारी साथ भने राम्रो पनि भयो ऊ पनि सेफ रहने भयो हजुरको होइन उसले लुगा राखिदियो भने चाहिँ फैलिनु भनेको त्यो त्यसले गर्दा पनि यो भाविको कारण यो पनि हो अहिले व्यापक एचआइबी फैलिनुको कारण पनि यसरी पनि हामीलाई अप्ठ्यारो पारेको छ स्वयं व्यक्तिलाई पनि त्यसले असर गर्ने भयो उसकै कारणले गर्दाखेरि समुदायका अन्य व्यक्तिहरूलाई पनि असर गर्ने भयो भन्नु खोजेको जस्तो तपाईँले समयमै उपचार या समयमै सङ्क्रमित अवस्था के छ पत्ता लगाउन सक्यो भने एड्सससम्म पुग्ने जुन समस्या छ त्यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ एकदमै के हुन्छ भने समयमै आइदियो भने एड्सतिर पनि ऊ एकतातिर पुग्न पाउँदैन उसलाई टाइममा हामीले औषधि खायौँ र उसको शरीरमा हाम्रो चाहिँ एउटा इम्युनिटी हुन्छ कि जस्तो सिडी फोर भन्छ भाइरल लोड भन्छ यसको हाम्रो शरीरमा एनएम एचआइबीका एन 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 किटाणुहरू कति छ त सर्ने किसिमको छ कि छैन त भन्नको लागि जाँच गर्छौँ हामीले त्यो हुन्छ त्यो हेर्न पायौँ भने सर्न उसँग अनैतिक कार्य गरे पनि सर्ने न्यून चान्स हुन्छ त्यसले पनि हामीलाई बचाउन सक्छ भनेको भने समयमै जाँच गर्नु एकदमै राम्रो राम्रो एकदमै राम्रो त्यो अरूलाई होइन आफैलाई राम्रो आफूलाई राम्रो भयो भने त सबैलाई राम्रो हुने भयो मेन त आफू जोखिममा त आफै परियो भने हामी समयमा आएर जाँच गरिदियौँ भने आफू पनि बचियो र अरूलाई पनि बचाउन सकियो तपाईँले यो लामो समयदेखि एचआइबी परीक्षणसँग सम्बन्धित रहेर काम गर्नु भएको छ एचआइबी एडसससँग तपाईँको राम्रो दखलता पनि छ समुदायलाई हेर्दाखेरि यो एचआइबीसँग सम्बन्धित रहेर एड्ससँग सम्बन्धित रहेर यो कस्ता वर्गहरू उमेर समूहलाई हेर्ने हो भने पनि कस्ता खालका व्यक्तिहरू चाहिँ अलिक बढी प्रभावित देख्नुहुन्छ तपाईँले अब अहिलेको अवस्थामा त भन्नुपर्दा यौन युवा नै देखिन्छन् होइन र कतिपय युवा अवस्थामा नै यो सरिसकेको हुन्छ र हामीसँग आउँदा कतिपय अलिकति उमेर ढ घर्केका गा, पनि ढल्केका पनि आउनुहुन्छ तर यो सर्ने युवामा बढी नै छ बढी नै छ र यसमा तपाईँको प्राय अब अलि तल्लो समुदाय भनौँ न गरिब समुदायहरू जो बाहिर गार, गएर काम गर्न जान्छन् जो जो लेबर लेबर काम काम नै बढी मात्रामा छन् वर्गीय हिसाबले हेर्दाखेरि त्यो अलिकति तल्लो भनौँ न कमजोर वर्गका व्यक्तिहरू चाहिँ अलिक बढी संक्रमित रहनुभयो होइन भनेको यसको कारण चाहिँ तपाईँले भने जस्तै त्यो गरिबीसँग मात्रै जोडिने हो या अवेरनेसको कुराहरूसँग जस्तो तपाईँले भने जस्तै अब अस्थायी साधनको रूपमा जुन कन्डमको प्रयोग गर्ने कुराहरूको कुरा रह्यो त्यसबाहेक पनि अरू कुराहरू जस्तो तपाईँले अघि हामीले भन्यौँ जस्तो दारी काट्दै गर्दाखेरि सिरिजकै प्रयोग गर्दाखेरि यो भनेको अवेरनेसको कुराहरूमा यति धेरै कुराहरूमा उहाँहरूको पहुँच नभएको का कारणले हुन सक्दैन हजुर त्यो पनि हुनसक्छ किनभने उहाँहरूलाई त्यो कुराहरू ज्ञान नभएको हुनसक्छ पहुँच नपुगेका हुनसक्छ यसरी सर्ला भन्ने थाहा नभएको हुनसक्छ त्यसले पनि सर्नसक्छ त्यो यो, यो अवस्थामा जस्तो सबै कुराहरू हेर्दै गर्दाखेरि एउटा व्यक्ति जो सङ्क्रमित भएको छ अघि हामीले भन्यौँ हेलाको दृष्टिले हेरिन्छ हेर्न त हेरिन्छ नै हजुर र शारीरिक रूपमा उसले कस्तो समस्या भोग्नुपर्छ भन्ने कुरा लगभग चर्चा भइसकेका छ हाम्रो आम बुझाइले गर्दाखेरि एउटा पीडित व्यक्तिले कस्ता कस्ता समस्याहरू भोगेर कस्ता कस्ता समस्याहरू झेलिरहेको अवस्थामा ऊ बाँचिरहेको हुनुपर्ने बाँचिरहेको अवस्था छ तपाईँले देख्नुहुन्छ उहाँहरूसँग परामर्श गर्दै गर्दाखेरि उहाँहरूलाई परामर्श दिँदै गर्दाखेरि कस्ता कस्ता समस्याहरू भोग्नु परेको छ एउटा एचआइबी पीडित या भनौँ न एड्स पीडित बिरामीले चाहिँ हजुर अहिलेको अवस्थामा तपाईँको हुन त हामीले धेरै धेरै नै बुझेको महसुस गरेका छौँ तर पनि अझै पनि समाजमा हेलाको भावना अझै पनि छ म एउटा अब यसमा कतिपय कुरा गोपनीयता हुन्छ नाम दिन मिल्दैन अहिले पनि हजुरलाई म एउटा उदाहरण दिन्छु एउटा हाम्रै यही बाँकी जिल्लामै एउटा बुवा हुनुहुन्छ लगभग ऊ सत्तर असी सत्तर वर्षको पैँसठी सत्तरी वर्षको उहाँको फ्यामिलीहरूलाई उहाँ इन्डियामा काम गर्ने मान्छे है अब त्यही छोराछोरी त्यही श्रीमती पाल्छु भनेर गयो हो नि ऊ त परिवारलाई नै बचाउन खुवाउन कमाउन बिचारे गयो कारणवश कतैबाट उसलाई सहर्यो ऊ अब बुढेसकाल भयो घर आयो विभिन्न रोग लाए अनि उसलाई चेक गरियो पोजिटिभ देखियो है uh अनि -huh. ऊ हामीसँग आउनुभयो हामीले त्यो उहाँलाई परामर्श गऱ्यौँ उहाँलाई दबाई खुवाउन सुरु गऱ्यौँ अनि विडम्बना कस्तो छ भने तपाईँको उहाँका छोरी म भन्न बाध्यसु हो कि एउटा सबैले जान्नुपर्ने कुरा पनि हो कि उहाँ चाहिँ प्रतिनिधित्व एकदमै मैले उहाँ पात्र हुनुहुन्छ उहाँ हाम्रो एकदमै रियल्लीमा कि है समाजको अहिलेको पनि भावना धारणा व्यक्ति परिवारको पनि भन्न खोजेर मैले समेट्न खोजेँ र उहाँलाई तपाईँको पोजिटिभ देखिएपछि उहाँले औषित त सुरु गर्नुभयो उहाँले सायद घरमा आफ्नो मिसेजलाई भन्नुभयो होला छोरा छोरीलाई पनि भन्नुभयो र आउनुभयो उहाँहरू छोराले पनि ल्याउनु भयो हामीले काउन्सिलिङ गर्यो यस्तो यस्तो समाजमा हेला भन्छ उहाँले अलिक केही कुरा राखिसकेपछि त्यस्तो नगर्नु समाजमा अब सर उहाँ त अब समाजले पनि नै दृष्टिकोण हामीलाई पनि बर्बाद पारिदिनु भयो अब मान्छेले हेर्ने दृष्टि पनि फरक पर्ने भयो हामीलाई पनि बर्बाद गर्नु बाबुलाई अलिकति हाइड गरे जस्तो भइसकेपछि हामीले उहाँलाई सम्झायौँ उहाँ एउटा सरकारी जागिरमै खाने कर्मचारी हुनुहुन्थ्यो उहाँले सम्झेपछि छोरा हो उहाँ उहाँले कुरा त भयो हेर्नुहोस् यहाँ त अनि आमा उहाँ जुन हुनुहुन्छ उहाँको आमा उहाँको श्रीमाती उहाँले त अलिक पुरानो खालको मान्छे उहाँले बुझ्दै बुझ्नु भने ती कुराहरू अब उता एचआइबी लगाएपछि घरभित्र छिर्न हुँदैन आउनै हुँदैन बुढो यहाँ भन्ने जस्तो उहाँले गर्नुभयो त्यो गुनासो फेरि नेक्स्ट महिनामा बुढो ल्याएर गर्नुभयो हामीले आमालाई पनि बोलायौँ छोरालाई पनि बोलायौँ राखेर पुरा कन्भिन्स गऱ्यौँ हेर्नुहोस् तर मान्छेलाई सुधार्नु धेरै गाह्रो हो कि हुन्छ त यहाँ भन्ने घरै गइसकेपछि फेरि उसलाई भाइ अहिलेको अवस्थामा पनि दुःखलाग्दो कुरा म भन्न बाध्य छु यो समाजमा उसलाई गोठमा राखिएको छ उसलाई बाहिर त्यहीँ कसरी अहिले पनि म यसो सोध्छु कि बिचरा उसलाई राम्रो तरिकाले इफेक्ट नपर्ने गरी के छ खबर कसरी खान खाना के छ आजकल परिवारमा ऊ अब यसैमा बिजिसक्यो उहाँलाई अब के भयो भने यस्तै रहेछ मलाई हेलाइ गरेका छन् म बाहिर बस्छु तर उहाँ महान हुनाले हो सबै मान्छेले त्यसरी खप्न पनि सक्दैन है उहाँलाई चाहिँ अहिले पनि गोठमा राखिएको छ उहाँको भनाइअनुसार अन्त हामी त्यहाँ त गएर हेर्न सकेका छैनौँ मलाई सर खाना दिन्छन् थालमा खान्छु अनि म माझ्छु राख्छु अनि त्यो थाल मैसँग हुन्छ उहाँले खनाइदिनुहुन्छ भन्ने अहिले पनि समाजमा छ हेर्नुहोस् उहाँहरूलाई त्यति गरेर सम्झाउँदा पनि यस्तो यस्तो कारणले सर्छ यस्तो कारणले सर्दैन तपाईँहरू चिन्ता गर्नु पर्दैन भन्दा भन्दै पनि एउटा घरको व्यक्तिको अवस्था त त्यस्तो छ भने समाजको त धेरै फरक छ धेरै गाह्रो छ तैपनि अब हरेक एनजिओ आइएनजिओहरू नेपालमा छन् लागिराखेका छन् हाम्रै भेरी अस्पतालमा पनि हामी भेरी अस्पताल अन्तर्गतकामा पनि छ सातवटा एनजिओहरूले यसैमा लागिराख्नु भएको छ एवेरनेसका कुराहरू छन् कन्डम बाँड्ने कुराहरू छन् होइन सुई रिन्जमा पनि सपोर्ट गर्ने कुराहरू छन् धेरै कुराहरू छन् तपाईँले यो भनिरहँदाखेरि जो पीडित व्यक्ति हुनुहुन्छ उहाँ एउटा प्रतिनिधि पात्र हुनुहुन्छ त्यस्तै घटनाहरू धेरैले भोगिरहेको अवस्था छ यो समयमै उपचारको विधि पाए त्यो भने <IN> या भनौँ न औषधि अहिले त औषधि सेवन गर्ने कुराहरू पनि आइरहेछ यसको पहुँच कस्तो छ र यसको वितरणको प्रणाली कस्तो छ मानिसहरूको यसमा जो पीडितहरू हुनुहुन्छ उहाँहरू चाहिँ कसरी यहाँसम्म तपाईँहरूसँग सम्बन्धित रहेर या औषधि समयमै सेवन गर्नुपर्छ भनेर भन्ने माध्यमबाट कसरी आइपुग्नुहुन्छ होइन एउटा कुरा चाहिँ त्यो भयो अर्को भनेको चाहिँ उहाँहरूलाई चाहिँ घर परिवारले गर्ने माया ममता स्याहार सुसारले पनि अलिकति आयु बढाउनलाई मद्दत गर्ने हो एकदमै तपाईँको समाज घर परिवारले जसरी माया गर्दै मान्छे हरेक कुरामा पनि आयु बढ्ने कुराहरू हो यसमा त झन् झनै आयो एकातिर मान्छे पोजिटिभ भइसकेपछि त्यसै डिप्रेसनमा गइसकेका हुन्छ ऊ अब मरेँ भन्ने सोचिसकेका हुन्छ त्यसमा पनि घर परिवार समाजले नै त हेड गरेपछि त मर्ने स्वाभाविक पनि भयो तर उसलाई हौसला दिनुभयो तपाईँको उसलाई जहाँ राम्रो गरिदिनु त ऊ त आयो सम्वाद छ र हजुरले जुन औषधीका कुराहरू गर्नुभयो औषधीका पहुँचका कुरा गर्नुभयो हजुरको हामीले जुन व्यक्ति पोजिटिभ भएर देखियो अथवा हामी सम्पर्कमा आयो र हामीले उसलाई जाँच गऱ्यौँ भने इमिडिएट तुरुन्तै उहाँहरूलाई सिम्पली केही जाँचहरू गर्नुपर्ने हुन्छ जो कि त्यो औषधि पनि कसै कसैलाई खराब गर्ने हुन्छ त्यहाँ हामीसँग पनि विभिन्न किसिमका औषधहरू छन् कुन औषध दिने कुन औषध नदिने यस्तो अवस्थामा भन्ने पनि हुन्छ त्यसले गर्दा हामी एउटा नर्मल्ली औषधि जाँचहरू गरिन्छ जाँच गर्दाखेरि सबै ठिक भयो भने तपाईँको हिजो पोजिटिभ देखियो उहाँको रिपोर्ट अनि इमिडिएट हिजैबाट हामीले जाँच गऱ्यौँ आजसम्ममा उहाँको औषध सुरु गरिसक्छौँ सुरु गर्ने क्रममा र यसरी अब औषधि उहाँले जीवनभर खानुभयो हामीले भने जस्तै निरन्तर खानुभयो त्यसका पनि केही नियमहरू छन् जस्तो अरू हाम्रो सिटामल चाहिँ आधा घन्टा पछि खाए पनि अरू आएको छैन पछि खाउँला अथवा कुनै एन्टिबायोटिक आधा घन्टा पछि खाना पनि हामीले डाक्टरले त्यति कडा गर्नुहुन्न तर यसमा के हुन्छ भने यो औषधि यो किटाणु यतिसम्म तगडा छ तपाईँको कि मैले बिहा ब्या, सा बिहान बजे औषधि बजी औषधी खानुपर्छ भनेपछि आठै बजी खानुपर्ने हुन्छ यो यसलाई पाँच दस मिनट पन्ध्र बिस मिनट टाढा गर्नु राम्रो हुँदैन किनभने यो औषधि खायो बेलामा शिथिल भएर बस्यो अलिकति समय लस हुनु चाहिँ उठ्न थालिहाल्छ यसको <laughs> किराणुको चाहिँ त्यस्तो इम्युनिटी कि त्यसले गर्दा यसलाई हामीले इन टाइममै खानुहोस् जेममा राखेर हिँड्नुहोस् जहाँ हिँड्दा पनि भनेर नि काउन्सिलिङ गरिन्छ र यो खाइसकेपछिको पछिल्लो अवस्था अब म तपाईँलाई अब कुनै दिन नेपालको धेरैस्थलमा आउनुभयो भने <laughs> हाम्रो ओपन भएका साथीहरू पनि छन् हिजो ऊ बाँच्दैन भनेर हेला गरिएका जुन बेडमा पढेका साथीहरू अहिले चाहिँ हाम्रै संस्थामा कुनै विभिन्न संस्थाबाट हाम्रो अफिसमा आएर जागर हिरो हुनुहुन्छ उहाँहरू हामीभन्दा उयो हिरो हुनुहुन्छ जब म अहिले पचास वर्षको भएँ त्यो साथी त्रिपन्न वर्ष हुनुहुन्छ अन्तर हामीभन्दा मजु देख यौँ देख्नुहुन्छ रातोपिरो हुनुहुन्छ हेर्नुहोस् भने एचआइभी लागेर मान्छे मरिँदैन है समयमा उपचार पाउनु पऱ्यो समयमा डाक्टरको सल्लाह अनुसार दबाई खानु पऱ्यो त्यो केही पनि होइन किन बुझाइ भन्छु म म त्यो ठाउँमा बसेर मैले भोगेको हुनाले म स्पष्ट त्यो भन्न चाहन्छु हुन त कतिपय बाहिरीमा चाहिँ त्यो है चाहिँ भनिन्छ तर केही पनि होइन यथार्थमा त्यो यथार्थमा त केही पनि छैन सर र अर्को बिचमा फेरि भन्दा पनि जोडेँ मैले तपाईँको औषधिको पहुँच कसरी गरिन्छ भन्ने कुराहरूमा पनि कतिपय गरिब औषध बिरामीमा मान्छेहरू छ जो भाडा तिरेर आउन पनि सक्दैन हामीसँग अहिले भेरी अस्पतालभित्र आबद्ध एउटा एएचएफ भन्ने संस्था पनि छ र बाहिर पनि अरू विभिन्न संस्थाहरू हुनुहुन्छ उहाँहरूलाई त्यस्तो किसिमको कुनै मान्छे क्लाइन्ट हाम्रोसँग आयो भने उहाँहरू मसँग भाडा छैन सर आउन पाइन सकिनँ भन्ने कुरा आयो भने नि उहाँहरूले इमिडिएट त्यो सुन्ने बित्तिकै अब सबैले पाएमा सबैसँग हामी प्रकृति पनि हेर्छौँ मान्छे पनि हेर्छौँ नसक्ने अवस्थाकोलाई छ भने उहाँलाई भाडा दिएर पनि तपाईँ आउनुहोस् दबाई लिएर जानुहोस् अथवा तपाईँलाई हामी कहाँ पुर्याइदिनु पर्ने दबाई पुर्याइन्छौँ भन्ने पनि हामी गरिन्छ र विगत हिजो यो भयावह रूपमा फैलिएको कोभिडको बेलामा पनि कतिपय मान्छे बाटैमा मरे विभिन्न कारणले मरे औषधि नपाएर मरे तर हाम्रो एचआइबीमा चाहिँ तपाईँको के छ भने हाम्रा ती सङ्घ संस्थाका दाजुभाइहरूले आफैले घर घरमा रिक्स लिएर पनि घर घरमा पुर्याएर पनि हामी उहाँहरूलाई बचाएका छौँ यसरी चाहिँ सबैतिर औषधि खुवाइएको छ <coughs> इसको इसको अब हामीले तपाईँसँग अहिले बिचमा भनौँ न एचआइबीको र एड्सको फरक र विषयमा कुराकानी गऱ्यौँ र एचआइबी एड्सलाई भएका पीडितलाई गरिने व्यवहार र यसको अवस्था यसको लक्षणहरूदेखि लिएर समग्रमा एचआइबी एड्सको उपचारसम्मका कुराहरू गऱ्यौँ अब एउटा अवेरनेसको कुरा जोड्न चाहन्छु विशेष गरेर एउटा यो भन्छ नि स्कुल शिक्षा चाहिँ एउटा महत्त्वपूर्ण विषय रहन्छ स्वास्थ्य शिक्षामा एचआइबीसँग सम्बन्धित रहेर यो अस्थायी साधनका कुराहरूदेखि लिएर प्रजनन स्वास्थ्यका विषयमा पढाइ हुन्छ यद्यपि टिचरहरू पनि आफै पनि लाज मान्नुपर्ने अवस्था देखिन्छ यो कुराहरू गर्दाखेरि यो युवा किशोर किशोरीलाई या बालबालिका उमेरदेखि नै यस्ता कुराहरूमा अलिकता जुन खुलेर कुरा गर्ने बानी विकास नहुँदाखेरि या त्यसलाई चाहिँ जुन हुन्छ नि उनीहरूको सचेतनीकरण चाहिँ अलिकति अप्ठ्यारोमा परेको या सहज हुन नसकेको देखिन्छ शिक्षकहरूले नै लाज मान्नुपर्ने अवस्थालाई कसरी न्यूनीकरण गर्न सक्छ अब पहिलो कुरा त तपाईँको यस्ता कुराहरूमा म त भन्छु हेर्नुहोस् हामी मेडिकल पर्सन भएर होला पनि हामीमा त्यति लाज हुँदैन तर उहाँहरूले मान्नु भएन त्यस्तो लाजहरू देखिन्छ स्कुलमा जब त्यो के अरे यौन शिक्षासँग सम्बन्धित च्याप्टर भनौँ न पाठ आउन बित्तिकै चाहिँ शिक्षकहरूले हामीले पनि भोगेको कुराहरू विषय चाहिँ जस्तो अब तिमीहरू आफै पढ अथवा अगाडि बढ्दिन त्यो देखिन्छ पनि त्यो भोगेको हो है अब यसमा जस्तो कन्डमकै कुरा गर्दाखेरि मुख छोप्न थालिहाल्नुहुन्छ था बहिनीहरू दिदीबहिनीहरूले पनि होइन दाजुभाइले पुलु पुलु हेर्न थाल्नुहुन्छ त्यो एउटा हेर्ने त्यस्तो चाहिँ हुनु भएन अब यो नेपाल सरकारबाट पनि लाग्नुपर्ने कुरा आउँछ यसलाई यता पाठ्यक्रममै राख्नुपर्ने हुन्छ किनभने हामीले यसैलाई यत्रो भए छ है भनेर महापुरा बनाउँछौँ भने हुन त म भन्छु यो केही पनि होइन मैले अघि पनि भने एउटा सुगरको पनि एउटा बिरामी हुन्छ होइन uh -huh. प्रेसरको पनि मान्छे बिरामी हुन्छ एचआइपी पनि त्यस्तै हो uh -huh. भन्ने र मैले भन्छु तर यो सबै समाजमा त यसरी त हुँदैन uh -huh. राष्ट्रले त्यो भनेको छैन यसलाई व्यापक रूपमा ठुलो हो भन्यो भने अथवा यो भयावह नै हो भन्ने हो भने तपाईँको नेपाल सरकारले पनि पाठ्यक्रममा स्पष्ट रूपमा राख्नु पऱ्यो टी सिचरलाई पनि त्यसरी कोच गर्नु पऱ्यो उहाँहरूले पनि पढाउने बेलामा लाज नमानिकन एउटा डाक्टर क्लास लिँदाखेरि नर्सिङ अथवा कुनै स्वास्थ्य कर्मीलाई क्लास लिँदाखेरि उसले कहिले पनि लाज मान्नुहुन्न ऊ पनि त टिचरै भएर त पढाएको हुन्छ भने स्कुलहरूमा पनि त त्यो टिचरले त्यो विषयलाई पढाउन लाज मान्नुपर्ने अप्ठ्यारो केही पनि छैन र अहिलेको बदलिँदो अवस्थामा एक्कासौँ शताब्दीमा हामीले यी कुराहरूलाई गोप्य राख्न खोजेर पढ्ने शिक्षाहरूमा पनि तपाईँहरू आफै पढ्नु सही भन्नतिर गएर भनौँ न अहिले पनि त त्यो विधिवत देखिन्छ होइन कतिपय टिचरहरू नै लाज मान्नुहुन्छ कतिपय विद्यार्थीले नै पढ्न चाहँदैन सोध्न चाहँदैन त्यस्तो अवस्था चाहिँ हुनु हुँदैन भन्ने मेरो पनि माग हो खुलेर चाहिँ त्यसको विषयमा बहस हुन सकेन सकेन जहाँ जतिखेर त्यो शिक्षा जरुरी त्यो त्यो अवस्थामा चाहिँ लाज मान्ने कारणले गर्दाखेरि पछाडि गएर जस्तो अब यो एचआइबीसँग सम्बन्धित मात्रै रहेन यौनजन्य क्रियाकलापहरूमा जस्तो देखिन्छ नि जस्तो अब साना युवा किशोर किशोरीहरू चाहिँ यौनजन्य घटनामा अपराधमा मुछिएको अवस्था देखिन्छ अहिले चाहिँ जस्तो अब बलात्कारका घटनाहरू देखिन्छ नि होइन यो भनेको जस्तो सचेतीकरण या उनीहरूलाई जुन किसिमले हामीले एउटा सचेतीकरण सँगसँगै चेतना बढाउनु पर्ने थियो त्यो बेलामा नै त्यो जुन किसिमले शिक्षा आर्जन हुनुपर्थ्यो त्यो हुन सकेन जसका कारणले गर्दाखेरि कालान्तरमा यो समस्या देखिन थालेको हो कि भन्ने हो यसरी जोड्दाखेरि के भयो भने जस्तो भर्खर टिनेजका बच्चाहरू छन् होइन र तिनीहरूलाई हाम्रो राम्रोसँग शिक्षा दिएन भने त उनीहरूले थाहा पनि पाएको हुनन् र त्यो बेला यो बाह्रदेखि अठार बिस वर्षका जुन बच्चाहरू छन् यिनीहरूको त एउटा मानसिकता नै फरक किसिमको हुन्छ बिग्रिने बेला पनि हुन्छ यस्तो बेलामा हामीहरूले त्यही क्लासमा त्यो शिक्षा दिन सक्यौँ भने उनीहरू पनि अर्कै सोचले जान्छ अथवा कसरी बुझिन्छ यसलाई कसरी लाने भन्ने कुरा उनीहरूमा पनि त आउनसक्छ त्यसले यो पाठ्यक्रममा राख्नु पनि जरुरी देख्छौँ हुन्छ अर्को कुरा चाहिँ भेरी अस्पतालमा अहिले एचआइबी सङ्क्रमित व्यक्तिहरू आमा अझ अझ बढी आमाले चाहिँ अब बच्चा जन्माउन चाह्यो भने चाहिँ त्यसलाई अलिकति सुरक्षित रूपमा बच्चा जन्माइरहेको भनेर पनि खबरहरू आएका छन् आज बिहान पनि हामीले त्यो समाचार पढेका थियौँ अनुभोजीको यो एचआइभी भएका व्यक्तिहरूले पहिला चाहिँ तपाईँले अघि भने जस्तै गरेर बुझाइ चाहिँ अब केही पनि हुँदैन सब सकिसक्यो भन्दै गर्दाखेरि सुरक्षित तरिकाले पनि बच्चा जन्माउन सकिन्छ बच्चालाई चाहिँ एचआइभी सङ्क्रमण नभइकन नेगेटिभ भएर पनि बच्चा जन्माउन सकिन्छ एउटा आमाले जो एचआइभी सङ्क्रमित भएको व्यक्तिले पनि भन्ने कुराहरू आएको छ यसमा के छ यो विषयमा अलिकति थोरै यसलाई चर्चा गर्नु हजुर ठिक छ हाम्रोमा तपाईँको अहिले पनि भेरी अस्पतालमा मैले आफ्नो डाटा पनि लिएर आएको छु यो सतहत्तर अठहत्तरको यो बिचमा हामीसँग तपाईँको एचआइभी पोजिटिभ आमाहरू दसजना हुनुहुन्थ्यो है त्यो हाम्रै सम्पर्कमा हामीसँगै औषधि खाएर एआरटी मेडिसिन औषधि खाएर चाहिँ बसिराख्नु भएको हो र त्यही त्यही क्रममा उहाँहरू डेलिभ प्रेग्नेन्ट हुनुभयो डेलिभरी पनि भयो जसमा दसजनामा हुनुहुन्थ्यो दसजना मध्येमा नौजना चाहिँ तपाईँको आ, बच्चा जन्माउनु भयो त्यही हाम्रो भेरी अस्पतालमा जन्मिसकेपछि छजना हामीले जन्मिसकेपछि उहाँहरूको रिपोर्टहरू हेर्नुपर्ने हुन्छ त्यसमध्येमा छजनाको रिपोर्ट हामीले पाइसक्यौँ ती बच्चा जुन आमाबाउ पोजिटिभ थिए एआरटी भन्ने जुन औषधि हुन्छ त्यो खाइराखेको अवस्था थियो र उहाँहरूलाई हाम्रो निगरानीमा राखिरहेका थियौँ र उहाँ पछि बच्चा जन्माउँदाखेरि छवटा बच्चाको रिपोर्ट आइसकेको छ हामीसँग उहाँहरू नेगेटिभ हुनुभएको छ र त्यस दस मध्येमा तिनवटा बच्चा अरू जन्मिनु भएको छ उहाँहरूको केही अब तपाईँको पन्ध्र दिन एक महिना रिपोर्ट आउनु बाँकी रहन्छ लगत्तैको बेलाको कुरा हो उहाँहरूको रिपोर्ट आइपुगेको छैन आशा छ हामीलाई उहाँ पनि नेगेटिभ आउनुहुन्छ र एउटा हाम्रो चाहिँ दुर्भाग्य एउटा आमाको बच्चा चाहिँ बिग्रिन पुग्यो संजोग उहाँ कारण एभर्सन भयो भनौँ न त्यो चाहिँ अब नेगेटिभ पोजिटिभ भन्ने भन्दा पनि विभिन्न कारणले एभर्सन हुन गयो र त्यो दसजना मध्येमा नौजना आमाहरूले बच्चा जन्माइसक्नु भएको छ जसमध्येमा छजना बच्चाको रिपोर्ट आइसक्यो हामीसँग नेगेटिभ हुनुहुन्छ र अब बाँकी तिनजना पनि आउँदैछ रिपोर्ट तर उहाँहरूको आमा बुबाको जुन औषधि खुवाइ छ उहाँहरूको भाइरल जुन हामी जाँच गर्छौँ त्यसले हेर्दाखेरि मलाई ला लाग्छ उहाँहरू पनि नेगेटिभ आउनुहुन्छ यसरी लगभग हामीमा नाइन्टी नाइन आमाहरूको बच्चा आमा बाउको बच्चा नेगेटिभ आएको छ र समाजमा पनि तपाईँको समग्र देशभरिमा पनि जुन आमाले राम्रोसँग औषधि सेवन गरेको छ उसबाट जन्मिने बच्चाहरू नेगेटिभै आउँछ यो हाम्रो भोगाई अनुभव हो तपाईँले यो भनिरहँदाखेरि हाम्रो बुझाइ चाहिँ कस्तो छ भन्दाखेरि गर्भा अवस्थामा सामान्यतया औषधि सेवन गरिँदैन भनिन्छ क्या होइन जस्तो गर्भावस्थामा भएको महिलाले चाहिँ सामान्यतया औषधिहरू सेवन हु, हु, गर्नु हुँदैन भन्ने छ र कतिपय कुराहरू त्यो गरिँदैन पनि तर एचआइभी संक्रमित व्यक्तिहरूले चाहिँ जुन तपाईँले भने जस्तै गरेर नियमित औषधि सेवन पनि गर्नुपर्ने हुँदाखेरि बच्चालाई यसमा असर देखिँदैन दे राम्रो क्वेसन सर अब यसमा के छ भने कतिपय अब हजुरले भनिसक्नुभयो तपाईँको मदर डेली प्रेग्नेन्ट भइसकेपछि तिन महिनाभित्र यो औषधि दिनै हुँदैन भन्ने पनि छ सात महिना आठ महिनापछि यो दिनु हुँदैन भन्ने पनि छ बिचमा यस्ता कुराहरू छन् त्यो स्वाभाविक कुराहरू हो सायद जायज कुराहरू हो तर हाम्रो यो एचआइबीको सन्दर्भमा चाहिँ यो औषधि त्यसरी नै बनाइएको छ जो बच्चालाई खुवाउने के अरे आमालाई खुवाउँदाखेरि केही पनि हुँदैन र यस्तो आमा जहाँ पनि हुनुहुन्छ जो पुरै पोजिटिभ यदि लुकेर बस्नु भएको छ भने पनि उहाँ आफू तत्सँगै हुनुहुन्छ भोलिको त्यो बच्चालाई चाहिँ बचाउनु बच्चा छ भने र बचाउन चाहनुहुन्छ भने चा जति सक्दो चाँडो तपाईँ एचआइबी क्लिनिकमा गएर औषधि लिइदिनु भयो भने आमालाई पनि राम्रो र बच्चालाई त झन राम्रो बच्चालाई हुँदै हुँदैन हेर्नुहोस् सर त्यस्तो कुरा हो यो कसरी भने यो मेडिसिन नै त्यसरी बनाइएको छ यसले सबैलाई समेटेको छ बच्चालाई पनि केही नहोस् आमालाई पनि केही नहोस् त्यसरी बनाएको सर त्यसले गर्दाखेरि यो औषधी केही पनि समग्रमा हेर्दाखेरि सुरक्षित एकदमै सुरक्षित एकदमै सुरक्षित औषधिको कारणले केही पनि हुँदैन बच्चालाई अब यो कुराहरू हामीले गऱ्यौँ स्थानीय तहको प्रसङ्ग जोड्न चाहन्छु अब चाहिँ जस्तो तपाईँहरू भनौँ अस्पताल क्षेत्रसँग सम्बन्धित रहेका व्यक्तिहरूले राम्रोसँग काम गरिराख्नु भएको छ तपाईँले अघि भने जस्तै गरेर विभिन्न संस्थाहरूले पनि यसमा काम गरिरहनु भएको छ सरकारले पनि काम गरिरहेको अवस्था छ यद्यपि अझै यसलाई चाहिँ पूर्ण रूपमा न्यूनी न्यूनीकरण सक्ने अवस्था त छैन तर पनि जस्तो अब यो बेलामा अहिले तिन तहका सरकारहरू छन् विभिन्न तहका सरकारले आफ्नो आफ्नो भूमिका निर्वाह गरिरहेका छन् तपाईँले यो सबै कामहरू गर्दै गर्दाखेरि देखेको भोगेको अवस्था यो अनुभवलाई सबै हेर्दाखेरि अहिले स्थानीय तहले यो एचआइबी सङ्क्रमणसँग जोडिएर एड्सससँग सम्बन्धित रहेर यसलाई चाहिँ न्यूनीकरण गर्नका लागि कस्तो भूमिका निर्वाह गर्न सक्नुपर्छ या सक्छन् सक्नुपर्ने अवस्था हो जस्तो लाग्छ तपाईँलाई यसमा पनि सर अब कतिपय कुरा तपाईँ हामी बिचमा आइचिपिनिसक्यो यसमा अहिले स्थानीय सरकार पनि लागेको छ अब सङ्घ संस्थाहरूले पनि उहाँहरूलाई अलिकति जगझगार गराउनु भएको छ र स्थानीय सरकार पनि भनौँ हाम्रो नेपालगञ्जकै नगरपालिकाको कुरा गर्छु म उहाँहरूलाई पनि पहिलेको अनुपातमा अहिले धेरै नै जानकारी भएको छ र धेरै ठाउँमा सहयोग पनि गर्नुभएको छ एवं अहिले तपाईँको पन्ध्र वर्ष मुनिका बच्चाहरूलाई होइन उनीहरूको आयस्रोत कमजोर भएकोहरूलाई केही रकममा अस्ति भर्खरै मैले सुने अनुसार तिन चार लाख रुपियाँ कति सहयोग गर्नुभएको छ भन्ने कुरा छ र गाउँ गाउँमा पनि उहाँहरूले एचआइबीको बारेमा होइन जोगिने कुराहरू एचआइबीएसबाट एयरनेसका कुराहरूमा पनि अब त ठाउँ ठाउँमा गाउँपालिकाहरूमा पनि सहयोग गरेको कुराहरू हामीले चाहिँ यी सङ्घ संस्थाबाट पनि सुनेका छौँ उहाँहरू थ्रु उहाँहरूले पनि सहयोग गरेको अवस्था छ पछिल्लो अवस्थाभन्दा अहिले चाहिँ धेरै राम्रो हुँदै गएको छ सर भूमिका चाहिँ कस्तो रहनुपर्छ उहाँहरूको भूमिका पनि जसरी नेपाल सरकारले जुन तरिकाले गर्दै आएको छ त्यसमा जनसंस्थसँग सहकार्य गरेर होइन आफ्नो तर्फबाट के सहयोग गर्न सकिन्छ उहाँहरूलाई पैसाले हुन्छ कि आफ्नो चाहिँ मेन पावरले हुन्छ कि होइन गाउँ गाउँमा वडा वडामा गएर उहाँहरूले पनि यो एचआइभी एड्स सम्बन्धी चाहिँ कुराहरू सर्ने नसर्ने कुराहरू यसमा चाहिँ उहाँहरू पनि पर्ने अवस्था देखिन्छ अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ तपाईँलाई लाग्छ यो यति धेरै कुराहरू हामी गरिरहेका छौँ यस्तो अवस्था छ कुनै दिन एचआइभी सङ्क्रमितहरू या एड्स पीडितहरू बिरामीहरूले चाहिँ समाजमा अरू व्यक्तिहरूसँग सम्मानका सम्मानजनकका साथमा जीवनयापन गर्न सक्ने दिन आउला अवश्य पनि यसमा म ढुक्कसँग भन्न सक्छु किनभने तपाईँको हिजोकै दिनमा अब म औषधीदेखि लिएर सारा अलिक लामो कुरा जोड्न जोड्नु खोजिन्छ टाइम भइसक्यो हिजो कुरामा हिजो तपाईँ हामीले अथवा समाजले एचआइबी भएको अथवा एड्स भएकोलाई हेर्ने दृष्टिकोण है कति फरक थियो भने अहिले धेरै नै फर राम्रो हुँदै आएको छ धेरै समाजमा धेरै परिवर्तन हुँदै आएको छ र दबाई कुरामा पनि हामीसँग चाहिँ त्यस्तै किसिमले मान्छेहरू इन्भल्भ छन् हामीसँग दुई हजार एकसट्ठी सालमा चाहिँ नेपालगञ्जमा एचआइबीको जाँच टेस्ट सुरु भएको थियो त्यहाँदेखि अहिलेसम्ममा हामीसँग मा तपाईँको मान्छे अब कसरी आयो भन्नुभयो कसरी समा आफै पनि आयो होला कति व्यक्तिहरू कतिपय संस्थानहरू ल्यायो यसरी चौध सय छ्यालिसजना हाम्रो भेरी अस्पतालमा पनि आउनु भएको छ पोजिटिभ मान्छेहरू जसमध्येमा तपाईँको अहिले पाँच सय छब्बिसजना भेरी अस्पतालको हामीले एआइटी एउटा सेन्टर छ त्यहाँ त्यहाँबाट पाँच सय छब्बिसजनालाई अहिले पनि औषधि दिइराखेका छौँ उहाँहरूले औषधि खाइराख्नु भएको छ भने बाहिर त्यहाँमा जस्तो चौध सय मध्येमा बाहिर गएका पाँच सय उनासीजना चाहिँ आफ्नो ठाउँ पाइपर्ने ठाउँ दाङ सुर्गेत दलीय दाजुकोट बर्दिया जता जता हुन्छ त्यतातिर जानुभएको छ त्यसरी पनि औषधी लिनुभएको छ र त्यस्तै गरेर बच्चा त्यस्तै किसिम हामीसँग सत्ताइसजना बच्चा छन् पन्ध्र वर्ष मुनिका उहाँहरूलाई पनि औषधी खुवाइएको छ र बाँकीको सन्दर्भमा कुरा गर्नुहुन्छ भने तिन सय छब्बिसजना हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरूले औषधी खानुभएको छ उहाँहरू राम्रो अवस्थामा हुनुहुन्छ र यसले समग्रमा हेर्दाखेरि अबका दिनमा मलाई लाग्छ एचआइबी न्यूनकरण हुँदै गएको पनि छ नेपाल सरकारले पनि अहिले हजुरको नाइन्टी फाइभ नाइन्टी फाइभ नाइन्टी फाइभ भनेर ल्याएको छ कि दुई हजार तिससम्ममा नाइन्टी फाइभमा झार्नुपर्छ अथवा न्यूनतिर शून्यतिर लानुपर्छ भन्ने प्रयासमा छ नाइन्टी फाइभ नाइन्टी फाइभ भनेको पनि के हो भन्ने कुरा पनि आउला नाइन्टी फाइभ भन्न खोजेको पहिलो नाइन्टी फाइभ भनेको तपाईँको समग्रमा नाइन्टी फाइभ पर्सेन्ट पोजिटिभ एचआइबी पोजिटिभलाई इन्भल्भ गर्नुपऱ्यो भनेको छ अर्को कुरा नाइन्टी फाइभ पर्सेन्टलाई दबाईमा राख्नुहोस् भनेको छ र ती नाइन्टी फाइभ पर्सेन्टको शरीरको अवस्था के छ तिनको सिडी फोर भाइरल लोड गर भनेर भनेको छ उनीहरूको अवस्था कस्तो छ भनेर एउटा यिनीहरू उहाँहरूको एउटा जुन परिचालन गरेर छ एउटा सोच ल्याएको छ त्यसले पनि हामीलाई लाग्छ भोलिका दिनमा एचआइबी अवश्य पनि अब निर्मूलता हेर्नुहोस् रो कुन रोग कहाँ हुन्छ र त न्यून गर्न सकिन्छ अब अहिले पुरै गर्नु पर्दा हुन त अब यो अन्यथा नलिनु नेपाल सरकार अलिक अप्ठ्यारो किसिमको होला तपाईँको पहिलेको यो कुष्ठरोग भनिन्थ्यो नि यो त न्यून के अरे निवारणै भएको हो नि तर पनि अहिले गाउँ गाउँमा जानु भेटिन्छ भेटिन्छ त्यस्तै हुनाले यो सुन्नेको अवस्थामा चाहिँ नभनौँ तर घट्छ यो नर्मलमा हुँदै जान्छ भन्ने कुरा चाहिँ मलाई विश्वास त लाग्छ हस् यो निकै महत्त्वपूर्ण बसाइरह्यो निकै महत्त्वपूर्ण कुराकानीहरू तपाईँसँग हुन पायो हामीलाई यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद हस् यहाँहरूलाई पनि यो टिमले मलाई बोलाइदियो यति कुराहरू मैले यो सबैतिर भन्न पाएँ यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु हस् नमस्कार दर्शक ज्ञानेन्द्र टिकटकमा हामीले कुराकानी गऱ्यौँ एचआइभी परीक्षण तथा परामर्शकर्ता हुनुहुन्थ्यो भेरी अस्पतालमा उहाँको कार्यक्षेत्र हो उहाँ लामो समयदेखि त्यहाँ काम गर्नुहुन्छ होमनाथ सुवेदी हुनुहुन्थ्यो हामीसँग आजको यो विशेष गरी एड्स विरुद्धको दिवस विश्वभरि मनाइँदैछ सँगसँगै नेपालमा पनि मनाइँदैछ यो सन्दर्भ पारेर हामीले कुराकानी गऱ्यौँ समाजमा थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ जो अहिले पनि समाजले हेरेको दृष्टिले हेर्न सक्ने कारणले गर्दाखेरि खुलेर आउन सक्नु भएको छैन तर खुलेर आउँदाखेरि के के फाइदाहरू हुन्छन् भन्ने कुराहरू आजको यो बसाइले तपाईँलाई धेरै जानकारी दियो होला र सँगसँगै पीडितहरू या सङ्क्रमित व्यक्तिहरूलाई समाजले गर्ने माया उनीहरूलाई गर्ने सम्मानका कारणले गर्दाखेरि पनि जीवनको आयुलाई अझ बढाउन सकिने रहेछ सँगसँगै अन्य कुराहरू पनि जोड्यौँ आजको बसाइ निकै महत्त्वपूर्ण रह्यो होला तपाईँलाई धेरै कुराहरूको आजको यो बसाइले ज्ञान दियो होला भन्ने पनि हामीले अपेक्षा गरेका छौँ यस लगत्तै हामी जिल्ला अपडेट लिएर उपस्थित हुनेछौँ हामीसँगै रहनुहोला दर्शक पुनः स्वागत छ जिल्ला अपडेट लिएर फेरि उपस्थित भइसकेको छु जिल्ला अपडेटमा हामी विभिन्न विषयसँग कुराकानी गर्छौँ विषयसँग सम्बन्धित रहेका व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ र जिल्ला सहकर्मीहरूसँग पनि कुराकानी गर्छौँ यो श्रृङ्खला आज पनि जारी छ विशेष गरी पछिल्लो समयमा सल्यानमा आपराधिक घटनाहरू बढ्दै गएका छन् हत्या लगायतका हिंसाहरू भनौँ न यो घटना अपराधिक घटनाहरू बढेका छन् त्यसमा असी प्रतिशत जति पनि घटना भएका छन् ती घटनामध्ये अस्सी प्रतिशत घटनामा त्यहाँ चाहिँ खुला रूपमा बिक्री गरेका मदिरा र त्यसै गरेर भनौँ न यो बजारमा आएका अन्य मदिराका कारणले भने मदिरा सेवनका कारणले गर्दाखेरि घटना भएका छन् जति पनि घटना भएका छन् तीमध्ये असी प्रतिशत घटनामा चाहिँ मदिरा सेवन गरेका व्यक्तिहरूले घटाएका छन् भनेर चाहिँ तथ्याङ्क प्रहरीले दिएको छ सल्यान प्रहरीको डाटा हो त्यसै गरेर त्यहाँ यो किसिमका घटनाहरू जस्तो मदिरा सेवन लगायतका घटनाहरू क्रमशः बढिरहेको अवस्था पनि छ यो, को पनी यो आम नागरिकको चासोको विषय पनि हो अपराधिक घटना हुनु भनेको एउटा समाजको सभ्य समाजका लागि पनि एउटा निकै खतरनाक अवस्था पनि हो सँगसँगै यसका निकायहरू छन् यसलाई न्यूनीकरण गर्न सकिने अवस्था पनि रहन्छ तर जुन किसिमको भूमिका हुनुपर्थ्यो जुन किसिमको काम हुनुपर्थ्यो त्यो हुन सकेको छैन भन्ने खालको आम नागरिकको गुनासो पनि छ जसका कारणले यो घटना भइरहेका हुन् कि भन्ने किसिमको चाहिँ कुराहरू पनि आइरहेका छन् सम्बन्धित निकायले के गर्दैछ प्रहरी प्रशासनले के गर्दैछ समग्र जिल्ला प्रशासन कार्यालयले के गर्दैछ यो विषयमा कसरी न्यूनीकरण गर्न सकिएला यसमा समग्र प्रशासनको मात्रै भूमिका हुन सक्दछ या अन्य आम नागरिकको पनि दायित्व वा जिम्मेवारीभित्र पर्दछ त्यो कुराहरूमा थोरै कुराकानी गर्ने आज हामीले जमर्को गरेका छौँ हामीसँग टेलिफोनमा सल्यान जिल्लाका निमित्त प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ थमन खड्का उहाँसँग कुराकानी गर्दैछौँ जिल्ला प्रशासन कार्यालयले समग्रमा अहिलेको अवस्थालाई चाहिँ यो कसरी मूल्याङ्कन गरेको छ अब कसरी अगाडि बढ्न सकिएला थमन सर स्वागत छ नमस्कार यहाँलाई धन्यवाद सर यो थोरै मैले भूमिकामा पनि भनिहालेँ सल्यानमा अहिले जुन पछिल्लो घटनाहरू जति पनि देखेका छन् असी प्रतिशत घटनामा चाहिँ मदिरा सेवन को घटना मदिरा सेवन गरेका कारणले घटेको भनेर देखिएको छ बाँकी घटनामा अप्रत्यक्ष रूपमा फेरि मदिरा जोडिएको भनेर जिल्ला प्रहरी कार्यालय सल्यानले तथ्याङ्क उपलब्ध गराएको छ यो समग्रमा हेर्दाखेरि प्रहरी प्रशासन तपाईँहरूको मातहतमा रहेर काम गर्ने र तपाईँहरू चाहिँ जिल्लाको समग्र शान्ति सुरक्षा या अमन चयन सँगसँगै यस्ता अपराधी घटना न्यूनीकरणका लागि प्रशासनले काम गरिरहेको हुन्छ यो सल्यान जिल्लामा चाहिँ अलिक फरक रूपमा देखिन्छ भनेको प्रशासन यस विषयमा चाहिँ यो न्यूनीकरण गर्नका लागि सफल भएको छैन भन्ने कुराहरू यी घटनाले पुष्टि गर्दैनन् हजुरले हजुरले भनेको जस्तो हेलो हजुर हजुर सर म सुनिरहेको छु हजुरले भनेको जस्तो लगभग यहाँ हुने त्यहाँ हिसाबको घटनामा एट्टी पर्सेन्ट चाहिँ मदिराको सेवन जस्तै देखिन्छ होइन यहाँ विशेष गरी अब एक गरिबी गरिबी छ बेरोजगारी छ मान्छेको आय आर्जनको स्रोत छैन होइन मान्छेले चाहिँ यसलाई चाहिँ आय आर्जनको स्रोतको रूपमा लिन थाले एक आय आर्जनको स्रोतमा लिन थाले घरमै बनाउने अब आफै बिक्री वितरण गर्ने गर्न गरन थालिसकेपछि हामीले गर्ने हामीले गर्ने भनेको र गरिरहेको काम मदिरा नियन्त्रणमा लिएर नष्ट गर्ने काम प्राथमिकतामा राखेर हजुरको आवाज किन तपाईँको क्लियर आएको छ सर त्यही भएर घरेलु मदिरा नियन्त्रणमा ने, लिएर नष्ट गर्ने काम चाहिँ जिल्ला प्रहरी कार्यालयबाट भइरहेको छ यसै आर्थिक वर्षको कार्तिक मसान्तसम्ममा जमाजमी हामीले आठ सय तिन लिटर मदिरा नियन्त्रणमा लिएर नष्ट गरिएको छ है अनि मदिरा बनाउन प्रयोग गर्ने कच्चा पदार्थ अथवा जाँड चाहिँ तेइस सय सन्ताउन्न लिटर नियन्त्रणमा लिएर नष्ट गरिएको छ औषधि मदिरा बनाउन प्रयोग गर्ने औषधि सत्तरी केजी त्यस्तै मदिरा बनाउन प्रयोग गरिने भाँडा चाहिँ पच्चिस सेट नियन्त्रणमा लिएर नियन्त्रणमा लिइसकिएको छ यस्तै हामीले जिल्लामा क्रियाशील विभिन्न सङ्घ संस्थासँग त्रैमासिक रूपमा बैठक बसेर यस खालका गतिविधि रोक्न सरकारी तथा गैर सरकारी सङ्घ संस्था व्यक्ति समाज परिवार सबैले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुपर्छ भनेर हामीले समन्वय गर्ने काम भइरहेको स्थानीय तहसँग यस विषयमा समन्वय भइराखेको छ हामीले गर्न सक्ने सम्पूर्ण काम चाहिँ हामीले गरिरहेकै छ सर जस्तो यो तपाईँले यो भनिरहँदाखेरि मैले भन्न खोजेको जस्तो यो अवस्था हुँदै गर्दाखेरि तर पनि घटनाहरू न्यूनीकरण भएका छैनन् भइरहेका अब घटनाहरू अझै पनि घटिरहेका अवस्था छ सँगसँगै अब कहीँ कहीँ न कहीँ यो आम नागरिक तपाईँले का भने जस्तै गरेर अब गरिबीका कारणले गर्दाखेरि मदिरा बेच्नुपर्ने अवस्था भन्ने कुराहरूको एउटा अवेरनेसको कुरा, कुरा पनि जोडिन्छ यसमा अरू विकल्प पनि आम्दानीको स्रोत हुन सक्दछन् भनेर गाउँपालिका या स्थानीय पालिकाहरूले चाहिँ भूमिका खेल्न सकेनन् कि जस्तो पनि देखिने सँगसँगै अब कहीँ न कहीँ जस्तो अब अपराधी घटनामा जोडिनुभन्दा अगाडि जुन तपाईँले मदिरा नष्ट गर्ने कुराहरू गर्नुभएको छ आम नागरिकको जुन मदिरा नष्ट गर्ने कुरा त छँदैछ मदिरा बिक्री वितरण गर्नेहरूलाई जुन जुन कानुनी कारवाहीको हिसाबले जुन किसिमले हुनुपर्थ्यो त्यो कानुनी का कारवाही चाहिँ फितलो भएको कारणले पनि यो घटनाहरू जोडिएका हुन् कि जस्तो लाग्दैन यो पनि हो तर कानुनी कारवाही गर्न पनि कानेर जटिलता छ भनेपछि मान्छेले चाहिँ अब यो चाहिँ हाम्रो संस्कृति हो हामीले चाहिँ अब दैनिक रूपमा अब उत्पादन गर्ने खाने हाम्रो संस्कृति हो भनेपछि अब त्यहाँनिर अब पनि अलिकति त्यहाँनिर पनि जटिलता जस्तो भनेको व्यवहारिक रूपमा अप्ठ्यारो छ हजुर हजुर व्यवहारिक रूपमा अप्ठ्यारो छ हजुर अब यो बेला यस्तो अवस्था यस्ता किसिमको घटना हुन नदिनका लागि सुरक्षा सतर्कता छँदै नै छ सँगसँगै तपाईँले भने जस्तै गरेर अवेरनेसका कार्यक्रमहरू पनि भइरहेका छन् यद्यपि घटना न्यूनीकरण हुन सकेका छैनन् भनेपछि यसमा चाहिँ कहीँ न कहीँ आम नागरिक जो हामीलाई हेर्दै हुनुहुन्छ दर्शकहरू जो सल्यान जिल्लामा अहिले घरेलु मदिरा नियन्त्रणका लागि तपाईँहरूले काम गरिरहँदै गर्दाखेरि उहाँहरू फेरि त्यस व्यक्ति त्यो क्षेत्रमा या घरेलु मदिरा उत्पादनमा संलग्न हुनुहुन्छ उहाँहरूको जिम्मेवारी भूमिका कस्तो रहन्छ यो विषयमा चाहिँ हजुर हजुर जस्तो मैले भन्नुभएको छ सल्यान जिल्लावासीहरूले यो घटनाहरू जस्तै यस्ता किसिमको अपराधिक घटना न्यूनीकरणका लागि चाहिँ यो मदिराजन्य पदार्थहरू जो हामीले उत्पादन गरिरहेका छौँ गरिरहेका हुन्छन् उहाँहरूले चाहिँ गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ यसलाई यसबाट बाहिर निकाल्नका लागि यसलाई चाहिँ घरेलु मदिरा उत्पादन रोक्नका लागि चाहिँ आम नागरिकको भूमिका चाहिँ कस्तो हुनु हुन्छ जस्तो लाग्छ सर्वप्रथम त आम नागरिक चाहिँ चा, सचेत चा, हुनु पर्यो कि मदिरा मदिराको कारणले अब उसलाई पर्सनल्ली के असर गर्छ होइन पारिवारिक रूपमा के असर हुन्छ र समाजमा के असर पर्छ भन्ने मान्छे चाहिँ जसले उत्पादन गर्छ उस पनि एक अवेर हुनु पर्यो र जसले प्रयोग गर्छ जसले घरेलु मदिरा प्रयोग गर्छ त्यो पनि अवेर हुनु पर्यो जबसम्म चिज दुई दुईजना अवेर भित्री रूपमा उनीहरूलाई चाहिँ अवेर गर्न सकिँदैन चाहिँ तबसम्मै छ त्यति मात्रैले चाहिँ चाहिँ नियन्त्रण हुन्छ जस्तो मलाई लाग्दैन सर अब जस्तो यसका बहुआयामिक बेफाइदाहरू छन् भन्न खोजेको एउटा पाटो मात्रै सामान्य रूपमा अपराधसँग मात्रै जोडिँदैन त्यो व्यक्ति जो अपराधसँग जोडिएका परिवारका व्यक्तिहरूको बालबच्चाको असर या घरेलु मदिरा सेवनका का कारणले हुने घरेलु हिंसाको कुराहरू थुप्रै कुराहरू यसले भनौँ न धेरै क्षेत्रहरूलाई असर गरिरहेको हुन्छ अब यसको समाधान के हुन्छ त कसरी चाहिँ अगाडि बढ्न सकिन्छ प्रशासनको भूमिका के रहन्छ अन्य संस्थाहरूलाई अन्य संयन्त्रहरूलाई तपाईँ कसरी परिचालन गर्नुहुन्छ अब चाहिँ तपाईँहरूको भूमिका के रहन्छ यो विषयलाई यसलाई न्यूनीकरण गर्नका लागि घरेलु मदिरा सेवन या घरेलु मदिरा उत्पादनलाई रोक्नका लागि चाहिँ प्रशासनको भूमिका भनेको एउटा हाम्रो कानुनी पाटो त थोरी छ होइन हजुर कानुनी पाटो कानुन अनुसारको दण्ड सजायको व्यवस्था त त्यसलाई कार्यान्वयन गर्ने कुरा दोस्रो दोस्रो कुरा के छ भनेपछि यस यसै विषयमा चाहिँ काम गर्ने सङ्घ संस्थाहरूसित समन्वय गरेर एक जनचेतना फैलाउने भयो र दोस्रो स्थानीय तहसँग समन्वय गरेर ज उहाँ जो घरेलु मदिरा उत्पादनमा संलग्न हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यसबाट बाहिर ल्या ल्याउन जस्तै तरकारी खेती होला अथवा अन्य व्यवसाय कृषि होला बाख्रा पालन होला त्यस्तो आय आय आर्जनमूलक कार्यमा चाहिँ संलग्न गराउन चाहिँ ए स्थानीय तहसँग समन्वय गरेर अघि बढ्न चाहिँ हामी चाहिँ जस्तो अब अब अन्तिम अन्तिममा पनि छौँ यो स्थानीय तहसँग तपाईँहरूको जस्तो प्रशासन कार्यालयमा विभिन्न चरणमा छलफलहरू हुन्छन् यो विषयहरूमा स्थानीय पालिकाका प्रमुखहरू स्थानीय पालिका स्थानीय सरकारहरू त्यति संवेदनशील नभएको जस्तो पाइन्छ या त्यो अवस्था के छ सल्यानमा चाहिँ अब संवेदनशील नभएको त भन्न मिलेन होइन हजुर तर चाहिँ अब गाह्रो छ भन्ने कुरा चाहिँ गर्नुहुन्छ उहाँहरू पनि ठ्याक्क अब यो चाहिँ पहिल्यैदेखि चलिआएको कुरालाई एक्कासी अब टोटली बन्द गर्नु चाहिँ गाह्रो छ तर चाहिँ अब सबै मिलेर चाहिँ अघि बढ्नुपर्छ भन्ने चाहिँ उहाँहरूको पनि बुझाइ छ भनेको अब जिल्ला प्रशासन कार्यालयले यो विषयमा तपाईँले मलाई ठ्याक्कै भन्दाखेरि अब कसरी अगाडि बढ्छ भन्ने कुरामा पोइन्ट वाइज केही कुराहरू भन्न सक्नुहुन्छ पोइन्ट वाइज त मैले भनिसकेँ सर एउटा चाहिँ अब कानुनी हिसाबले कानुनी हिसाबले जे जस्तो दण्ड सजायको व्यवस्था छ त्यसलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्ने र दोस्रो भन्दाखेरि अब सङ्घ संस्थाहरूसित समन्वय गरेर सञ्चार माध्यमसित समन्वय गरेर चाहिँ यस खालका चाहिँ अब यसका असरको बारेमा चाहिँ लोक कल्याणकारी विज्ञापन प्रसारण प्रसारण प्रकाशन प्रसारण गर्ने होइन र तेस्रो चाहिँ जस जो, जो यसमा संलग्न हुनुहुन्छ उहाँहरूलाई चाहिँ उहाँहरू इन्टरनल एकदम भित्रैदेखि कन्भिन्स हुनु पर्यो कि यो चाहिँ मेरो मैले चाहिँ ठिक गरिरहेको छैन मैले चाहिँ यो बाहेकको अरू पेसा व्यवसाय रोजगार रोज्नुपर्छ भनेर उहाँहरूलाई जबसम्म चाहिँ हामीले चाहिँ कन्भिन्स गर्न सक्दैनौँ तबसम्म चाहिँ केही अरू परिवर्तन गर्न सकिँदैन भन्ने मान्यताका साथ उहाँहरूलाई विभिन्न चरणमा समन्वय गरेर यस विषयमा चाहिँ अभिमुखीकरण कार्यक्रम सञ्चालन जिल्ला आउने समयमा गर्छ भनेको अब छिट्टै नै जस्तो सल्यानमा हुने अपराधिक घटनाक्रमहरू कमी हुनेछन् र सँगसँगै त्यस्ता घटनामा जोडिने यो मदिरा सेवनको कुराहरू चाहिँ छिट्टै नै न्यूनीकरण भएर जानेछ भन्ने हामीले अपेक्षा गरौँ सल्यानवासीहरूले समग्र यो हामीलाई हेरिरहनुभएका दर्शकहरूले चाहिँ त्यो अपेक्षा गर्न सक्ने भयो होइन हजुर हजुर सर हजुर हस् हुन्छ यहाँलाई धेरै धेरै जान यो जानकारीको लागि धेरै धेरै धन्यवाद ल ल यसको लागि हजुरलाई पनि पनि धेरै धेरै धन्यवाद हजुर उहाँ हुनुहुन्थ्यो सल्यान जिल्लाका निमित्त प्रमुख जिल्ला अधिकारी थमन खड्का हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो समग्रमा सल्यान जिल्लामा पछिल्लो समयमा अपराधिक घटनाक्रमहरू त्यसै पनि बढेका छन् र बढेका घटनाहरू जति पनि घटना भएका छन् ती घटनामध्येमा असी प्रतिशत घटनामा चाहिँ मदिरा सेवन गरेका कारणबाट चाहिँ घटना भएका छन् बाकी बिस प्रतिशत घटनामा चाहिँ कहीँ न कहीँ रूपमा चाहिँ अप्रत्यक्ष रूपमा मदिरा सेवन या मदिरा चाहिँ जोडिएको भनेर समाचारहरू आइरहेका छन् जिल्ला प्रहरी कार्यालय सल्यानले पनि एउटा तथ्यांक चाहिँ उपलब्ध गराएको छ त स सल्यान प्रहरीको निष्कर्ष पनि त्यो देखिन्छ यद्यपि आम नागरिकको बुझाइ भने प्रशासन कार्यालय या प्रहरीले चाहिँ जुन रूपमा तदारुपता देखाउनु पर्थ्यो त्यो किसिमले काम गर्न सकेका छैनन् जसले गर्दाखेरि यो घटना भएका छन् भन्ने गुनासोहरू बढेको छ यद्यपि यो जिल्ला प्रशासन कार्यालयसँग या प्रहरी कार्यालयसँग मात्रै भन्दा पनि स्थानीय पालिकाहरूले अघि प्रमुख निमित्त प्रमुख जिल्ला अधिकारीले भन्नुभयो जस्तै गरेर मदिरालाई चाहिँ आम्दानीको स्रोत ठान्दाखेरि समस्याहरू देखिएका छन् त्यस गर्दाखेरि यो क्षेत्र जो मदिरा सेवन या मदिरा उत्पादनमा लाग्नुभएका नागरिकहरूलाई वैकल्पिक आमदानीको स्रोतहरूमा लगाउनका लागि वैकल्पिक आम्दानीको माध्यममा जोड्नका लागि स्थानीय पालिकाहरूले अझ प्रभावकारी भूमिका खेल्न सकियो भने एउटा यो, यो अपराधिक घटना मात्रै होइन आपराधिक घटनापछि उत्पन्न हुने पारिवारिक विखण्डन पारिवारिक समस्या त्यसमा देखिएका पारिवारिक सदस्यहरूले भोग्नु परेको पीडा लगभग धेरै कुराहरू समाधान हुनेछ र समाज समुन्नत गतिमा अगाडि बढ्नेछ र समग्र कर्णाली प्रदेश नै अब आर्थिक रूपमा अगाडि बढ्न सझ अझ स सक्षम रहनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ आजको यो जिल्ला अपडेट म यहीँ टुङ्गाउँछु यो जिल्ला अपडेटमा हामीले अपराधिक घटना न्यूनीकरणका उद्देश्यका साथमा आज हामीले कुराकानी गरेका थियौँ बिहानदेखि अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद भोलि फेरि कार्यक्रम मर्निङ मिक्सको बिहानी अवस्था बिहानी बिहानमा चाहिँ फेरि मर्निङ विक्स लिएर उपस्थित हुनेछौँ आजको दिन तपाईँको शुभ रहोस् मलाई पनि बिदा दिनुहोस् नमस्कार